नमस्कार साथीहरु, आजको क्लासमा यहाँलाई स्वागत छ। आज हामी पेन्ट प्रोग्रामको बारेमा हेर्दछौं। पेन्ट प्रोग्रामको बारेमा अध्ययन गर्दछौं। आजभन्दा अघिल्ला भिडियोहरुमा हामीहरुले कम्प्युटरको बारेमा बेसिकली हेर्यौं। कम्प्युटर फन्डामेन्टल, कम्प्युटरमा लाग्ने सफ्टवेयरहरु, विन्डोजका भर्सनहरु, सामान्यतया कम्प्युटर चलाउन सक्ने भयौं र अंग्रेजी टाइपिङ कसरी गर्ने, अंग्रेजी टाइपिङ स्पिडलाई कसरी बढाउने भनेर पनि अध्ययन गर्यौं। अनि नेपाली टाइपिङ गाइडको बारेमा पनि हामीले अध्ययन गरिसकेका छौं। तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने यस च्यानलको डिस्क्रिप्सनमा भिडियोको लिंक दिएको छु, त्यो लिंक मार्फत तपाईं त्यो भिडियो हेर्न सक्नुहुनेछ। आजको क्लासमा पेन्ट प्रोग्राम अन्तर्गत हेरौं। पेन्ट प्रोग्राम के हो त भनेर हेरौं। पेन्ट प्रोग्राम कसरी चलाउने, जसलाई स्टेप बाई स्टेप पेन्ट प्रोग्राम चलाउन सिक्ने छौं आज हामी। सुरुमा पेन्ट प्रोग्राम कसरी खोल्ने भनेर हेरौं। हाउ टु ओपन प्रोग्राम, गो टु स्टार्ट बटन, त्यसपछि विन्डोज एक्सेसरिजमा जानुपर्दछ अनि त्यहाँ पेन्ट भन्ने एप्स आउँदछ, त्यहाँ क्लिक गर्नुपर्ने छ। हेरौं, यहाँ स्टार्ट बटनमा जाउँ अनि यहाँनिर डाइरेक्ट हुँदैन, अल एप्समा जानुपर्दछ। तल छ विन्डोज डब्लुमा जाउँ, विन्डोज एक्सेसरिजमा जाउँ र पेन्ट भन्नेमा क्लिक गरौँ र इन्टर हानौँ। हेर्नुहोस् त, माइक्रोसफ्ट पेन्ट हो यो, खुलिसकेको छ यी। अब यसलाई ओपन गर्ने अर्को तरिका पनि छ। गो टु रन बक्स, हामी रन बक्समा गएर त्यहाँनिर पी ब्रस भन्ने टाइप गरेर इन्टर हान्यौं भने पनि पेन्ट प्रोग्राम खुल्दछ। रन बक्स भनेको चाहिँ हामीले जुनसुकै सफ्टवेयरहरूलाई खोल्नको लागि, प्रोग्रामहरूलाई खोल्नको लागि डाइरेक्ट कीबोर्ड सर्टकट हो यो। अब रन बक्समा कसरी जाने त? प्रेस विन्डोज बटम प्लस आर। पहिला विन्डोज बटमलाई प्रेस गरिराखौं रे अनि आर प्रेस गर्यौं भने रन बक्स आउँदछ। यो हो रन बक्स। यहाँनिर हामीले टाइप गर्नु पर्यो पी ब्रस, PBRUSH, इन्टर हानौं। ए, पेन्ट प्रोग्राम खोलिसकेको छ। अब हामीले यो पेन्ट प्रोग्राम कसरी चलाउने, पेन्ट प्रोग्राम के हो भनेर सबै बुझौं। यहाँनिर टपमा छ फाइल, होम एन्ड भ्यू भन्ने तीनटा ट्याब छ। यी ट्याबहरु के हुन् त? फाइल भनेको हामीले यो पेन्टमा गरेका सम्पूर्ण कामहरु र गर्ने सम्पूर्ण कामको मेन टपिक हुन्छ त्यहाँ। न्यू भनेको हामीले पेन्टमा पेन्ट गर्नको लागि एउटा पेज त चाहियो नि, ठाउँ चाहियो नि। हो, त्यहाँनिर एउटा पेज ल्याउनको लागि, नयाँ पेज ल्याउने हो भने न्यू गर्दछौं। र ओपन, हामीले केही कुरा पेन्ट प्रोग्राममा ओपन गर्नु पर्यो। पिक्चरहरु ल्याउनु पर्यो, पुराना हामीले गरेका प्रोजेक्टहरु ल्याउनु पर्यो भने पनि ओपन गर्दछौं। सेभ, सेभ भनेको पेन्ट प्रोग्राममा गरेका जति पनि प्रोजेक्ट छ त्यसलाई सेभ गर्नको लागि बनाइएको फंक्शन्स हो यो। र सेभ एज भनेको छ, सेभ एज भनेको सेभ भइराखेको डकुमेन्टलाई त्यसलाई त्यही राखेर पुनः अर्को ठाउँमा सेभ गर्नु पर्यो भने सेभ एज गर्दछौं। प्रिन्ट, हामीले गरेका प्रोजेक्टलाई प्रिन्ट गरेर पेपरमा हामी निकाल्न चाहन्छौं भने प्रिन्ट गर्नु पर्दछ। र सेन्ड इन इमेल, कसैलाई हामी इमेल मार्फत पठाउने हो भने सेन्ड इन इमेल गर्दछौं। प्रपर्टीज, प्रपर्टीज भनेको यहाँ पेन्ट प्रोग्रामको बारेमा सम्पूर्ण डिटेल्सहरु दिएको हुन्छ त्यहाँ। एक्जिट भनेको यहाँबाट जान सक्दछौं। अबाउट पेन्ट भनेको पेन्टको बारेमै दिन्छ त्यहाँ पनि। यो भयो फाइल ट्याब। अब हेरौं होम ट्याब। होम ट्याबमा कट, कपी, पेस्ट छ यहाँ। कट पेस्ट, कपी पेस्ट अनि सेलेक्सन पनि छ। यहाँनिर विभिन्न टुल्सहरु छ। यहाँ तपाईहरु यो पेन्टमा विभिन्न टुल्सहरु देखेर गाह्रो हुन्छ कि, हामीलाई काम गर्न सिक्न गाह्रो हुन्छ कि भनेर नसोच्नुहोस्। यो एउटा ज्योमेट्री बक्स हो। ज्योमेट्री बक्स भित्र हामीले कम्पास राख्दछौं, पेन्सिल राख्दछौं, इरेजर राख्दछौं। जे जति हामीलाई उपभोग गर्न चाहिने सामग्रीहरु छन् त्यसलाई हामी ज्योमेट्री बक्स भित्र राख्दछौं। हो, यहाँ पनि ज्योमेट्री बक्स भित्र हुने सम्पूर्ण सामानहरु, जस्तै हाम्रो ज्योमेट्रीमा कलरहरु हुन्छन्, पेन हुन्छ, पेन्सिल हुन्छ, इरेजर हुन्छ, ती सबै कुराहरु यहाँ पेन्टमा हुन्छ। यसलाई कसरी युज गर्ने भन्ने कुरा हामीले बुझ्न मात्रै अलिकति समय लाग्ने हो, बुझिसकेपछि एकदम सजिलो छ। अब यहाँ हेर्नुस्, यहाँ पेन्सिल टुल छ, हामीले केही कुरालाई ड्रा गर्नु पर्यो, लेख्नु पर्यो, यहाँ केही कुरा ड्रा गर्नु पर्यो भने यो पेन्सिल टुललाई युज गर्दछौं। अनि अर्को छ इरेजर, यो इरेजर भनेको चाहिँ हामीले लेखेको कुरा मेट्ने, ज्योमेट्री बक्स पुरै जस्ताको तस्तै ज्योमेट्री बक्स सम्झिनुहोस् तपाईहरुले। र यो कलर, यो इंक बोकेर लानी भाँडो छ एउटा, जस्तै मैले यहाँनेर पेन्सिलले एउटा ड्रा गरिदिए, गोलो ड्रा गरे, त्यहाँनेर यो गोलो भित्र चाहिँ हामी एउटा कलर, कुन कलर लगेर हाल्ने त, यो इंक भन्ने इंक भएको भाँडामा क्लिक गर्दछौं अनि यहाँनेर कलर सिलेक्ट गरेर लगेर हाल्दछौं। यी अर्को कलर हाल्नु पर्यो। हेर्नुस् त, यो छ टेक्स्ट टुल, हामीले एउटा पिक्चर बनायौं, जस्तै यहाँनेर छ ट्रायंगल हो, यहाँ ट्रायंगल छ, अनि यो के हो त भन्दा ट्रायंगल हो। ट्रायंगल हो भनेर लेख्नको लागि चाहिँ हामीले नाम दिन सक्दछौं यसलाई। यहाँनेर टेक्स्ट टुलमा जाने अनि यहाँ क्लिक गरेपछि कहाँ लेख्ने त्यहाँनेर ल्याएर क्लिक गर्दछौं अनि लेख्दछौं कीबोर्डबाट TRANGL ट्रायंगल। हेर्नुहोस् त, यसरी लेख्न सक्दछौं। र अर्को छ इरेजर, इरेजर भनेको मेट्ने हो, हामीले गरेका कामहरु मिस्टेक भयो, यहाँ हेर्नुस् त कति सानो छ, यो मेट्न हामीलाई सारै गाह्रो पर्यो। यो इरेजरलाई ठूलो पनि बनाउन सक्दछौं, हामीले कन्ट्रोल र प्लस प्लस गर्यौं भने यो ठूलो हुन्छ, कीबोर्डमा भएको कन्ट्रोल थिची राख्ने अनि प्लस गर्यौं भने ठूलो हुन्छ, कन्ट्रोल र माइनस गर्यौं भने चाहिँ इरेजर सानो हुन्छ। हेर्नुहोस् त, यसलाई मेट्न पनि सकियो। यो छ जुम, हामीले पेजमा सानो भयो यो कुरोलाई अलि ठूलो बनाएर हेर्न चाहन्छु भने यसरी क्लिक क्लिक गरेर जुम गर्न सक्दछौं। यसलाई सानो बनाउनु पर्यो, यहाँ माइनस छ, 100% एक्चुअल साइजमा गरौं। अब यो त भयो। अब ब्रश टुल पनि हामीले अलि ठूलो साइजमा ब्रश, यसरी यहाँ व्हाइट कलर भयो, मैले यहाँनेर क्लिक गर्दाखेरि देखिएन, तपाईहरु सोच्नु होला किन यहाँ लेख्दाखेरि लेखेको देखिएन, पेपर पनि व्हाइट अनि मसी पनि व्हाइट भयो। यहाँ हेर्नुहोस् त, यहाँनेर कलर 1 मा व्हाइट कलर छ, सिलेक्ट भएको छ कलर 1, यहाँनेर अर्को कलर गर्नुहोस् त, जुन कलरले लेख्ने हो यी लेखिन्छ। यो ब्रश टुल भयो। ब्रश टुल पनि सबै विभिन्न प्रकारका छन्, कत्रो साइजमा कुन तरिकाले, यो सबै तपाईले प्र्याक्टिस गरेर हेर्न सक्नुहुनेछ। अब यहाँनेर शेप्सहरु छन्, यी शेप्सहरु हेर्नुहोस् त, यो लाइन तान्नु पर्यो भने यो शेप्स सिधा लाइन अथवा स्ट्रेट लाइन, यहाँ हेर्नुहोस् त, सिधा त सिधा तर अलिकति यताउता यताउता जस्तो भयो, यसलाई सिधा ठ्याक्कै सिधा बनाउनलाई शिफ्ट थिच्नुहोस् त, यो सिधा हुन्छ, यी अलिकति माथि त अलिकति माउस अलिकति तल अलिकति माथि गयो भने नि सिधा हुन्छ, अलि धेरै तल आयो भने छड्के 45 डिग्री अनुसार जान्छ। यसरी सिधा ड्रा गर्नु पर्यो भने शिफ्ट थिच्न सकिन्छ। यहाँ विभिन्न प्रकारका शेप्सहरु छन्, मैले यसलाई इरेजर मार्फत मेटिदिए, तपाईहरुले यसलाई प्र्याक्टिस गर्नुस्। अब यहाँनेर विभिन्न प्रकारका शेप्सहरु ल्याउनु पर्यो भने यहाँ छ स्ट्रेट लाइन, सिधा लाइन ल्याउनु पर्यो भने स्ट्रेट लाइन ल्याउन सकियो। यहाँनेर यो जस्तो छ त्यस्तै खालको ड्रा हुने हो। अब यहाँ अर्को छ, एकपल्ट ड्रा गर्ने अनि यहाँ बीचबाट अलिकति चलायो भने त्यो खालको शेप्समा जान्छ। यो यो सर्कल टुल हेर्नुहोस् त, गोलो चाहियो, ठ्याक्कै हेर्नुहोस् त, चेप्टो गोलो भयो, एक्ज्याक्ट गोलो चाहियो, शिफ्ट थिच्नुपर्छ, हैन भने चेप्टो हुन्छ, यी जता लग्यो त्यतै हुन्छ। एक्ज्याक्ट गोलो, बराबरको गोलो चाहियो, शिफ्ट थिच्न सकिन्छ। यहाँनेर विभिन्न, यहाँ हेर्नुहोस् जस्तो छ त्यस्तै खालको शेप्स हो। यो तारा बनाउनु पर्यो, विभिन्न प्रकारका शेप्सहरु छन्। यो खालको हेर्नुहोस् त, यहाँ चुज भएन, मैले यहाँ चुज गरे फेरि अब भयो। यस्तो खालको शेप्स पनि बनाउन सकियो। र अर्को छ यहाँ साइज, कत्रो साइजमा बनाउने त। जस्तै म यो पेन्सिल टुलमै जान्छु एकचोटि र यहाँ साइजलाई सानोमा छ के रे, हेर्नुस् त कति मसिनो ध्वजा जस्तो अक्षर भयो। अब यो साइजलाई अलिकति ठुलो बनाइदिए, अब मोटो लेख्न थाल्यो। यो साइजलाई चुज गर्नु पर्यो भनेदेखि चाहिँ यसरी हामी लेख्दछौँ। अब छ विभिन्न जुनसुकै क्रियाकलाप गर्नको लागि यो साइजले मतलब गर्दछ। जस्तै यो तारा बनाउनु पर्यो सेप्समै पनि यहीँबाट साइज चुज गर्ने हो। ठुलो बनायो मोटो हुन्छ, अनि सानो बनायो ए सरी यसमा चुजै भइराखेको छ त्यही भएर त्यही घट्यो। अब यो बाहिर क्लिक गरौँ र साइजलाई सानो बनाऊ, सानो यो पातालो हुन्छ। अब रह्यो यहाँ कलर, कुन कलरमा बनाउने। हामीले काम गर्दाखेरि सुरुमै कलर चुज गर्नुपर्ने हुन्छ। जस्तै हामीलाई अर्कै कलर यहाँ रातोमा लेख्नु परेछ भने पहिला कलर चुज गर्दछौँ अनि यहाँ सेप्समा गएर ड्र गर्दछौँ। साइज सानो भयो भने ठुलो बनाउँदछौँ, यसरी गर्न सक्दछौँ। अनि यहाँ फिलको कुरा बुझिहाल्नु भयो। जस्तै यो गोलो घेराभित्र फिल गर्नु पर्यो। कुन कलर, मलाई निलो कलर, निलो कलर सेलेक्ट गरेको छु अनि यो इन्क बोक्ने भाँडोमा पनि क्लिक गरेको छु। अब लगेर कहाँनिर फिल गर्ने त, यहाँभित्र गर्ने। अनि अर्को कलर चाहिँ लगेर यहाँभित्र गर्ने। यसरी हामी कलरलाई फिल गर्न सक्छौँ। अनि भ्यू ट्याब हेरौँ त, जुम इन जुम आउट भन्ने छ। जुम इन भनेको जुम गर्ने, यसलाई ठुलो साइज बनाउने, र जुम आउट भनेको चाहिँ हेर्नुहोस् त ठुलो ठुलो। अब जुम आउट भनेको चाहिँ सानो बनाउने, त्यसकै अपोजिट। 100%मा ठ्याक्कै 100% यहाँनिर पर्सेन्टमा देखाएको हुन्छ, 100%मा बस्ने। जस्तै यहाँ ठुलो ठुलो सानो सानो बनाएको छु, एकैचोटि हामीले जुम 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 गरेर तीनचोटि लाएर आउनुभन्दा एकैचोटि 100% गऱ्यो भने डाइरेक्ट यहाँ 100% आउनुहोस्। अनि रुलर्स, रुलर्समा टिक लगाएको छ। यदि यो रुलरमा टिक हटाउने हो भने यहाँनिर यहाँ साइडमा र माथि रुलर देखाउँदैन। रुलरलाई सो गर्ने हो भने टिक लगाएर यहाँ 0 देखि 100, 200, 300 यो देखाउँदछ। गाइडलाइन भनेको पेजमा लाइनहरू पनि सिधा लाइनहरू पनि देखाउँदछ। र अनि छ स्ट्याटस बार। यहाँनिर तल हामीले काम गर्दाखेरि विभिन्न साइजहरू देखाउँदछ, कति साइजको कति पिक्सलको भनेर। त्यो बार चाहिँ स्ट्याटस बार हो, जसलाई पनि सो गर्ने कि हाइड गर्ने भन्ने कुरा हो। र यो हामीले गरेका पेजका कुराहरूलाई फुल स्क्रिनमा हेर्न चाहन्छौँ भने हामीले यहाँ फुल स्क्रिन पनि गर्न सक्दछौँ। अब हामी पेन्ट प्रोग्राममा एउटा कम्प्युटर डायग्रामलाई ड्र गरौँ। कम्प्युटर डायग्रामलाई ड्र गर्नको लागि पहिला म मोनिटर बनाउन चाहन्छु। सेप्समा गएर यो चतुर्भुज मोनिटर जस्तो सेप्स बनाउँदछु एउटा। अब हेर्नुहोस् त यहाँनिर साइज सरी सेप्समै गएन छु म, त सेलेक्सनमा पो रहेछु। यो सेप्समा क्लिक भएन छ भने यस्तो देखाउँछ। अब फेरि म यसमा सेप्समै क्लिक गर्दछु र यो चतुर्भुजको रेक्टेङ्गलको एउटा सिम्बलमा क्लिक भइराखेको छ। कलर कस्तो कलर भन्दा ब्ल्याक कलरमै म ड्र गर्न चाहन्छु। अब एउटा मोनिटर मैले ड्र गरेँ र यसलाई अड्याउने तलपट्टि एउटा गोलो खालको बनाउँदछु। यसलाई ठ्याक्क अलिकति किबोर्डको अप एरो, डाउन एरो, लेफ्ट एरो, राइट एरोबाट चाहिँ यता र उता सार्दछु यसलाई म। यसरी ठ्याक्कै बिचमा जस्तो भयो हो। अब म यो मोनिटरको स्क्रिनमा एउटा कलर भर्न चाहन्छु। जस्तै हल्का निलो खालको कलर, केबाट, मसी बोक्ने भाँडोबाट यस्तो कलर हालिदिए। अब तलको गोलो मा चाहिँ यस्तो खालको कलर हालिदिए। अब मोनिटर त बनाए। अब म अर्को सिपियु बनाउन चाहन्छु। सिपियु बनाउनको लागि पनि यही सेप्सहरूमा गएर सिपियुको आकार बनाउँदछु एउटा। अब हेर्नुहोस् त कलर अलि अर्कै खालको आयो। मलाई ब्ल्याक कलरै चाहियो। ब्ल्याक कलर यहाँ सिलेक्ट भइराखेको बेलामा कलर चुज गर्दा आफै चेन्ज हुन्छ। यो अलि ठुलो भयो जस्तो लाग्यो, सीपीयू अलि सानो बनाइदिए। अब हेर्नुहोस् त यहाँनेर डीबीडी रुम बनाउँदैछ, एउटा सीडी रुम, सीडी हाल्ने र सर्कलको टुलमा, शेप्सको सर्कलको टुलमा गएर बटम बनाउँछु। बटमलाई चाहिँ साइज अलि मोटो हुन्छ जस्तो लाग्यो, एक स्टेप घटाइदिए। अब यहाँनिर गोलो ड्र गर्दछु। यसलाई किबोर्डको अप एरो, डाउन एरो, लेफ्ट एरोबाट अलि तलमाथि गर्दछु र यो भन्दा पनि यो सेलेक्सन भइराखेको बेलामा यसलाई चेन्ज गर्यो भने सानो ठुलो हुन्छ। हेर्नु होला, यसलाई मैले चेन्ज गर्न चाहिन, बाहिर क्लिक गर्दछु अनि साइजलाई अलिकति त्यो भन्दा एक स्टेप सानो बनाएर यही गोलोबाट अर्को रिस्टारको बटम पनि बनाउँदछु। यसलाई पनि अलि सिधामा राख्दछु, अलि माथि भयो जस्तो लाग्यो। यसलाई सेलेक्सन गरेर यति यो दुईटालाई चाहिँ सेलेक्सन गरेर अलि तल सार्न नि मिल्दछ। हेर्नुहोस् त जहाँ पाएको पर्छ त्यहाँनिर। ल अब यसलाई पनि म कलर भर्न चाहन्छु। यसको कलर चाहिँ मैले यस्तो खालको भर्ने सोच गरेँ। अब यो मसी लाने भाँडो पनि चाहियो। यहाँ क्लिक गरौँ, यो भित्रकोमा सिडी रुममा चाहिँ यो खालको हालिदिन चाहन्छु अनि यो बटममा पनि त्यही खालको। सीपीयू त बनायौँ। अब अर्को चाहियो, यो अलिक ठुलो ठुलो भएछ। अब सेलेक्सन गर्दछु, यसलाई दुईटैलाई सेलेक्सन गरेर अलि ठुलो भएछ यसलाई अलि सानो बनाइदिए दुईटैले। हेर्नुहोस् त अब अलि तल पनि सारे। अब यहाँ म माउस प्याड बनाउँदछु। माउस प्याड गोलो अथवा चारपाटे नै बनाउन सकिन्छ। अब यहाँनिर माउस प्याड बनाए। यो माउसलाई राख्ने प्याड हो, माउस चलाउन सजिलो होस् भनेर बनाउने प्याड हो। यहाँनिर कलर चेन्ज भयो, ब्ल्याक कलरै चाहन्छु। साइज अलिकति सानो भएछ, मोटो बनाउन चाहे र यो सेलेक्सनलाई भइराखेको छ। बाहिर क्लिक गर्छु अनि कलर, अर्को कलर राख्न चाहे मैले माउस प्याडमा, जस्तै अब यो खालको कलर। ल त्यसमा यो खालको कलर चाहिँ मैले लगेर फिल गरिदिएँ। यो अलिकति सुहाएन माउस प्याडको लागि, ब्ल्याक कलरै ठिक हुन्छ। ब्ल्याक कलर भनेको यही खालको कलर राखिदिएँ। ल अनि यो बाहिरकोमा पनि त्यही कलरै राखिदिएँ, सेम कलर राखिदिएँ। अब त्यहाँनिर एउटा ब्ल्याक कलर, पुरै ब्ल्याक कलरबाट यो म यो गोलो माउस बनाउन चाहन्छु। साइज चुज गर्दछु, धेरै ठुलो होइन। ए यो माउस भयो। अब माउसको लेफ्ट र राइट क्लिक गर्ने एउटा बटम पनि हुन्छ, जसलाई चाहिँ मैले यो पेन्सिल टुलबाट त्यो खालको सेप्स पनि बनाउन चाहे। अब यो राम्रो देखिएन, भएन, यसलाई अन्डु गर्न चाहन्छु। अब यो मैले सिकाउन खोजेको अन्डु भनेको के हो, रिडु भनेको के हो भन्ने कुरा पनि सिकाउन चाहन्छु। त्यसैले मैले यस्तो बनाएँ। अब यहाँ हेर्नुहोस् त यहाँनिर छ अन्डु भन्ने। यसलाई कन्ट्रोल जेड गरेर हामीले गरेका कामहरूलाई अन्डु गर्न सक्दछौँ। जस्तै मैले यो काम गरेँ, अहिले ड्र गरेँ, त्यो मैले एउटा काम त काम हो नि, यो गरेको हो नि, ड्र गरे हो नि, त्यो कुरो चाहिँ मिस्टेक भयो। मैले गरेको कामलाई एकपल्ट अन्डु गर्न चाहन्छु, भएन त्यो भनेर अन्डु गर्न चाहन्छु भने यहाँनिर छ अन्डु, कन्ट्रोल जेड यहाँ प्रेस गर्नुहोस् त मैले गरेको काम गयो। फेरि अन्डु गरेँ भने त्यो गोलो माउस पनि गयो। अब फेरि गरेँ भने यो त्योभन्दा अगाडि मैले के गरेको थिएँ भन्ने कुरो हुन्छ, त्यही जान्छ। मैले यहाँनिर सेम कलर बनाएको रहेछु। अब फेरि अन्डु गरौँ त, मैले फिल गरेको कलर त्यो हुन्छ। अब होइन त्यो त ठिक थियो भने त मलाई रिडु गर्नु पर्यो। फेरि क्लिक गर्नु चाहिँ फेरि गर्न सकियो। ए यहाँसम्म त ठिक थियो नि त। हो त्यो कुराहरू चाहिँ यहाँनिर यसलाई रिबन भन्छ, टुलबार, टुलबक्स। यो रिबनमा अन्डु, रिडु राखेको छ। अब यसलाई यो रिडु अथवा अन्डु यिनीहरू यहाँनिर राख्ने कि नराख्ने भन्ने कुरो हुन्छ। राख्ने हो भने यो रिबन बारमा टिक लगाएको ठाउँमा टिक लगाएको छैन भने बसेको हुँदैन, टिक लगाएको छ भने बसे हुन्छ। यो अनडु र रिडु भन्ने हेर्नुस् त अहिले छैन हो। यो कुरोलाई यहाँ छैन भने ल्याउनको लागि चाहिँ हामीलाई काम गर्न सजिलो होस् भनेर यहाँ अनडुको बटन पनि चाहिने रहेछ, रिडु पनि चाहिने रहेछ। अब अहिले हामी प्रिन्ट त गर्दैन होला, यो प्रिन्ट र प्रिन्ट प्रिभ्यू चाहिएन हामीलाई। अनि अर्को यो सेभ भन्ने पनि हामीले यो बनाएको डकुमेन्टलाई सेभ गर्नुपर्छ चाहिन्छ भनेर राख्यौँ। एउटा नयाँ पेज पनि चाहिन्छ, यसलाई सो गरेर राख्यौँ। यो हो रिबन। यहाँनिर हामीले डाइरेक्ट अब यो फाइललाई हामी सेभ गर्न चाहन्छौँ भने फाइलमा गएर सेभ गर्नुपर्ने हो। भनेको दुईपल्ट लाग्यो, अलिकति मलाई यो झ्याउ लाग्यो, फाइलमा गएर फेरि सेभमा जानुपर्ने हो। त्यसको लागि चाहिँ मैले डाइरेक्ट यहाँ सेभ भन्ने बटनलाई चाहिँ बाहिरै निकालेर राखेँ क्या, यो टिक मार्क छैन नि यहाँ। अब यहाँ हेर्नुहोस् त, सेभमा गएँ। अब यहाँ सेभ भएकोमा क्लिक गरेँ भने कहाँ सेभ गर्ने तपाईँ भनेर लोकेसन चुज गर्न लगाउँदछ। अब फाइलमा गएर हामीले सेभ गऱ्यौँ भने पनि कुरो एउटै हो, जे भए पनि लोकेसन नै माग्दछ कहाँ सेभ गर्ने भने। यो रिबनको काम भयो, यसलाई मैले अघि भनेको थिएन। यहाँ विभिन्न कुरा भनेको छुइनँ, मैले रोटेट पनि भनेको छुइनँ। अनि यहाँनिर सेलेक्सनको बारेमा नि भनेको थिएन, कट कपी पेस्टको बारेमा नि भनेको थिएन। यहाँ काम गर्दै जाउँ अनि भन्दछु। अब यो पेन टुलबाट हामी माउसको लेफ्ट र राइट दुईपट्टि हुन्छ नि माउसमा थिच्ने, त्यसलाई पनि यसो डिजाइन गरेर त्यस्तो देखिने बनाउन चाहे। हेर्नुहोस् त, अब माउस जस्तै भयो। अब अर्को रह्यो हामी कीबोर्ड। एउटा कीबोर्ड बनाउनु पर्यो। यो मनिटर अलिक ठुलो भयो जस्तो लाग्यो, कीबोर्ड नअट्ने भयो, त्यसैले मैले यसलाई अलिक सानो बनाइदिएँ। हेर्नुहोस् त, मनिटरलाई पछि एडिट गर्नु पर्यो भने नि हुँदो रहेछ नि त। अब कीबोर्ड पनि चारपाटै हुन्छ भनेको मैले कीबोर्ड एउटा ड्र गर्न लगाएँ, चारपाटै बनाएँ। अब कीहरू बनाउनु पर्यो, तर चारपाटै नै हुन्छ, की पनि सानो सानो बनाउनु पर्यो। हेर्नुहोस् त, अलिकति यो गाह्रो भयो क्या, धेरै ठुलो हुँदैन कि, यसरी बनाउनु मलाई गाह्रो भयो। यसलाई अलिक जुम गर्न चाहे। हेर्नुहोस् त, अलिक ठुलो भयो। अब ठुलो भयो, तर किबोर्डको बक्स बनाएको थियो, खोइ त किबोर्डको बक्स। भनेको मैले भन्न खोजेको यहाँनिर यो छ नि तल र माथि सार्ने, यसलाई भन्छ भर्टिकल स्क्रोल बार। यहाँ यो स्क्रोल हो, यो हामीले यो स्क्रोललाई तल र माथि सार्न सक्दछौँ र यता र उता सार्न सक्दछौँ। भनेको हामीले हाम्रो पेज छोपिएको छ भने यो स्क्रोल बार देखाउँदछ। यो 100%मा छ भनेदेखि चाहिँ देखाउँदैन, किनकि यो पेजमा अटेको छ नि त। अब 200% जुम गऱ्यौँ, अब यो छोपियो, यसलाई भन्छ स्क्रोल बार। तल र माथि गरेर सार्न सक्दछौँ। अब मैले अझै जुम गरेँ, मलाई किबोर्ड बनाउनु छ। अब किबोर्डको की बनाउनु छ, यहाँनिर एउटा की बन्यो हो, यसलाई मलाई राम्रो लागेन। जस्तै यो, यसलाई मैले इरेजर ल्याएर मेट्न चाहेँ। हेर्नुहोस् त, त्यहाँ लैजाने अनि क्लिक गर्नुपर्छ है। इरेजर ल्याएपछि जस्तै मैले यहाँनिर केही कुरो यो ड्र गरेको छु, अनि यो इरेजर ल्याएँ मात्रै भन्ने हुँदैन। जहाँ मेट्नुपर्ने हो त्यो ठाउँमा लैजाने, अनि यो माउसको लेफ्टपट्टिको बटनलाई क्लिक गर्नुपर्छ अनि मेटिन्छ। होइन भने क्लिक गरिराख्ने, अनि यसरी कहाँ कहाँ मेट्ने त्यहाँ त्यहाँ हिँडाउन सकिन्छ। यसरी हिँड्छ। अब यही रेक्टेङ्गलबाट चाहिँ यसको साइज अलिक सानो बनाएर मैले की बनाउन चाहेँ, यसरी। अब फेरि अर्को पनि, यसलाई अलि तल सार्ने। अब यो दुईटालाई, यो कपी कट पेस्ट भनेको के हो यो सँगसँगै हामी बुझ्दै जाउँ। सेलेक्सन गर्दछु, सेलेक्सन यसरी सेलेक्सन गर्न सकिन्छ र यसलाई कपी गरेर अनि पेस्ट गर्न सकिन्छ। हेर्नु त, यसलाई सेलेक्सन गरियो अनि त्यो सेलेक्सन गरेको कुरालाई कपी गरेर त्यही अर्को ठाउँ चाहियो भने फेरि ड्र गर्नु परेन, त्यो कामलाई फेरि गर्नु परेन भने यसलाई हामीले पेस्ट गऱ्यौँ र यहाँनिर राख्दछौँ। किबोर्डको अप एरो, डाउन एरो, लेफ्ट एरोबाट हामीले यसलाई यता र उता सार्न सक्दछौँ। अब अघि हामीले कपी गरेको छ यो दुईटालाई कपी गरेको छौं एकचोटी पेस्ट गर्नु यसलाई अब फेरि पेस्ट गर्न मिल्दैन भन्ने कुरा हुँदैन यसलाई फेरि जतिपल्ट चाहियो त्यतिपल्ट पेस्ट गर्न सक्दछौं नि एकैपल्ट कपी गरेको कुरा त्यसलाई फेरि कपी गर्नुपर्छ भन्ने कुरा हुँदैन यहाँ अब यो अलिकति मिलेन कन्ट्रोल जीएस गरिदिए अब यो चारवटालाई नै सेलेक्सन गरेर फेरि कपी गरेर चारवटालाई चाहिँ पेस्ट गर्न चाहन्छु हेर्नुहोस् त कपी गरे अनि पेस्ट गरे अब हेर्नुहोस् त यहाँ नेर ल्याएर राखे कीबोर्डको कीहरु बनाउन खोजेको मैले अब यो चारवटा मात्रै भएर भएन मलाई आठवटालाई चाहिँ बनाउँछु कपी गर्छु अनि एकैचोटी वार्डमा पुग्छ भनेर कपी पेस्ट गर्न चाहे अब यसरी कपी र पेस्ट गर्न सकिन्छ अब यो बेसी भयो थोरै ठाउँ अटेन यसलाई सेलेक्सन गर्दछु अनि अलिकति साइज लामो बनाइदिन्छु यो ओरसम्म हेर्नुस् त अब यति पुरैलाई कपी गर्दछु अनि पेस्ट गरेर तल्लोपट्टि दोस्रो लाइनमा अब फेरि यो दुईटै लाइनलाई कपी गर्दछु कपी पेस्ट को फाइदा यो कुनै कुरालाई कपी गरेर अनि फेरि अर्को ठाउँमा चाहियो भने त्यसलाई कपी गरेर पेस्ट गर्न सक्दछौं हेर्नुहोस् त अब यो सबैलाई सेलेक्सन गर्दछु कीबोर्डमा त्यत्रो धेरै लाइन त हुँदैन नि मैले यसलाई यस्तो खालको बनाइदिए ए अब यो यसलाई पुरै अघिको जस्तै फेरि सेलेक्सन गरेर अलिकति कीबोर्ड भरि बनाउन चाहे हेर्नुस् त यो कीबोर्ड भयो कीबोर्डको कीहरु पनि बनायौ अब यो जुमलाई सानो बनाउन सक्दछौं भनेको यहाँ भ्यूमा पनि थियो यी जुम आउट जुम इन हाम्रो जुम भएको छ जुम आउट गर्नु पर्यो अथवा मलाई 100% मा चाहियो जुम धेरै गरेका थियौं हामीले यसरी जुम धेरै ठूलो जुम गरेका थियौं भने पनि यत्रो जुम गरेका थियौं डाइरेक्ट एकैचोटी 100% मा चाहियो भने 100% मा क्लिक गर्न नि सक्दछौं कीबोर्ड नि बनायौं माउस पनि बनायौं सीपीयू पनि बनायौं अब यो माउसलाई चाहिँ म लगेर सीपीयू मा जोड्न चाहन्छु तारबाट त्यो पनि गरिदिउँ होममा जाऊ पेन्सिललाई लिएर तारको साइज कत्रो त यत्रो साइज अब यो कीबोर्ड सरी माउसमा क्लिक गरेर यो मोनिटरमा गएँ अनि यो कीबोर्डबाट पनि लगेँ अनि यो मोनिटरबाट पनि लगेँ ल हेर्नुहोस् त अब मैले यो के बनाएको त कम्प्युटर डायग्राम बनाएको मलाई पो थाहा छ त अब यसलाई नाम पनि दिनु पर्यो मैले यो कम्प्युटर डायग्राम बनाएको हो है भनेर नाम पनि दिनु पर्यो अब यहाँ अलिकति ठाउँ भएन म यसलाई अलिकति ठुलो भएछ सानो बनाइदिएँ अब यहाँनिर कम्प्युटर डायग्राम भनेर लेख्दछु यसलाई हेडलाइनमा कसरी लेख्ने टेक्स्ट टुल भनेको यहाँ ए भन्ने छ हेर्नुस् त ए भन्ने यो ए भन्ने उसमा क्लिक गरेर यहाँनेर जहाँ लेख्ने हो त्यहाँनेर यसरी थिचेर सेलेक्सन गरेर छोड्दिन नि सक्नुहुन्छ अनि त्यो टेक्स्टमा क्लिक गरिसकेपछि यहाँनेर छुट्टै फंक्सन आउँदछ जस्तै म यसलाई बाहिर क्लिक गर्छु हेर्नुस् त यहाँ केही छैन अब यो ए भन्नेमा क्लिक गरेर मैले अलिकति ड्र गरेपछि यहाँ चेन्ज हुन्छ विभिन्न कुराहरू चेन्ज हुन्छ हेर्नुहोस् त हेर्नुहोस् है त ए अब यो के हो त भन्ने यो फन्ट हो कुन फन्टमा तपाई लेख्ने हो र यहाँ फन्टको साइज कत्रो साइज बनाउने हो त्यसलाई लेख्या कुरा कति ठूलो बनाउने हो लेख्या कुरालाई बोल्ड बनाउने हो कि होइन बोल्ड बनाएर इटालिक भने अलि छड्के छड्के अक्षर जस्तै मैले यहाँनेर कम्प्युटर डायग्राम भनेर लेखे यो कुरालाई अलि छड्के छ यसलाई छड्के भनेको इटालिक बनाउने हो कि सिधा हेर्नुस् त चेन्ज हुन्छ यो सिधा राख्ने हो कि इटालिक राख्ने यो लेखा कुराको मुनि अन्डरलाइन दिने हो कि होइन भनेर यहाँ छ र यो कलर त्यही भइहाल्यो फन्ट यो कुन फन्टमा त्यसमा कुनमा लेख्ने भन्ने कुरा हो फन्ट साइज यो अलि अक्षर अलि ठुलो बनाउन चाहन्छु हेर्नुहोस् त 24 को ए यसरी अब यो अलिकति माथि हो यसलाई बीचमा राख्न चाहन्छु यसरी सेलेक्सन गरेर तपाईले राख्न सक्नुहुन्छ यो अब यो पार्ट्सहरुको नाम पनि दिन्छु म। अब फेरि पनि हामी ए मै जाने अनि यसको पार्ट्सको नाम दिने। जस्तै अब कुन कलरमा, अब यो लेख्ने कुन कलरमा त म यसलाई चाहिँ हरियो कलरमा लेख्न चाहन्छु CPU। अन्डरस्कोर भएछ, यो अन्डरस्कोर मलाई चाहिएन यसमा चाहिँ। ए अन्डरस्कोर हटाएँ। यो CPU लेख्यो, यसलाई यो कुनको नाम हो त भनेर देखाउनको लागि यहाँबाट एउटा शेप्स पनि ल्याएर हेरौँ त। यहाँ हेर्नुस् त, अब यो हरियो कलरमा छ, मैले यसलाई निलो दिएँ। यो चाहिँ CPU हो है। यसरी शेप्सको लाइक एरो मार्फत देखाउनु सक्यो। अब यो माउस हो, यसलाई माउसलाई पनि नामकरण गरिदिउँ। यहाँनिर लेख्न चाहे कुन कलरमा त सेलेक्सन गरौँ अनि माउस चाहिँ म यो कलरमा लेख्न चाहन्छु। ल यो कलरमा लेख्न चाहन्छु। यसलाई पनि म एरो दिन चाहन्छु। यसरी कुन कलरको एरो, यो कलरको एरो। अब यसै गरी सबैको नाम दिने, हामी सबैको नाम दिएर सिक्न सक्दछौँ। कीबोर्ड हेर्नुहोस् त, कीबोर्डको कलर चाहिँ म रातो दिन चाहन्छु। अब छ यहाँनिर छ मोनिटर, मोनिटरलाई पनि यहाँनिर लेखिदिउँ मोनिटर भनेर। मोनिटर चाहिँ म अर्कै कलरमा लेख्न चाहन्छु। जस्तै मोर कलरमा गएँ, यहाँनिर गएर अरू कलर पनि ल्याउन सक्दछौँ। मोर कलरमा गएँ अनि यस्तो कलरमा चाहिँ लेख्ने म मोनिटर। ल हेर्नुहोस् त यसरी। अब यो मोनिटरको कुन मोनिटर हो भनेर देखाउनको लागि यस्तै गरी एरो देखाउन चाहन्छु भने अब यसलाई त यस्तो खालको एरो ल्याएर त देखाएर भएन, मलाई उतै फर्केको चाहियो भने यतै फर्केको पनि छ नि सेप्समा। यसरी मोनिटर भनेर देखाउन नै सक्दछौँ। अब हामीले यो कामहरू त गर्यौँ हो। अब अर्को एउटा छ, हामीले यो रोटेट भनेको के हो भनेर हेरेका छैनौँ। रोटेट भनेको, अब यहाँनिर सेप्स हेर्नुहोस् त, यो किबोर्डमा हामीले यता फर्केको एरो पनि भेटेछौँ, यता फर्केको एरो पनि भेट्यौँ, तर किबोर्डलाई देखाउनलाई मासतिर फर्केको यहाँ सपोज छैन रहेछ अरे। सपोज यो खालको सेप्स रहेनछ भने यही एरोलाई हेरौँ, यसलाई ड्र गरौँ अनि मासतिर फर्काउनलाई चाहिँ रोटेट लेफ्ट गऱ्यो भने मासतिर फर्किने रहेछ। यसरी कता फर्काउने, त्यसलाई कता रोटेट गर्ने भन्ने कुरा चाहिँ यो हो। यो चाहिँ किबोर्ड भयो। यसरी हामीले कम्प्युटर डायग्राम त बनायौँ। अब यो कम्प्युटर डायग्राम बनायौँ, यसलाई चाहिँ हामीले सेभ गर्नु पर्यो। कसरी सेभ गर्ने? सेभ गर्नको लागि यहाँनिर हामीले बाहिरै सेभ गर्नुपर्छ भनेर सजिलोसँगले सेभको बटन पनि ल्याएका छौँ। यहाँनिर क्लिक गरेर सेभ गर्न सक्दछौँ। र यो ल्याउनु भएको छैन भने यहाँबाट सेभमा गएर फाइलमा गएर सेभ गर्न सक्दछौँ। अब कहाँ सेभ गर्ने त? जस्तै डेस्कटपमा गर्ने। डेस्कटपमा गर्ने हो भने अब के नाम दिने त? यो के हो? कम्प्युटर डायग्राम। यसरी कुन केमा गर्ने त? यो फोटो फाइलमा सेभ हुन्छ है। यसलाई चाहिँ अब फोटो फाइलमा, फोटो यो png पनि .png हामीले फाइल एक्सटेन्सन त पढिसक्यौँ, हेरिसक्यौँ। .png के फाइल हो त? यो फोटो फाइल हो। जस्तै अब .jpgमा गर्ने हो कि gifमा गर्ने हो कि भन्ने कुराहरू यहाँ छ। अब यसलाई कम्प्युटर डायग्राम .jpg भनेर सेभ गरौँ। कहाँ गरेका छौँ? डेस्कटपमा। यसलाई बन्द गरिदिउँ। हेर्नुहोस् त, हामीले डेस्कटपमा बनाएका छौँ कम्प्युटर डायग्राम। यसलाई हेरौँ त कस्तो भयो त। यो हामीले बनाएको कम्प्युटर डायग्राम कस्तो भयो त? हेर्नुहोस् त, पिक्चर फोटो बनिसक्यो। यसरी हामीले पेन्टमा विभिन्न प्रोजेक्टहरू गर्न सक्दछौँ, विभिन्न ड्रइङहरू गर्न सक्दछौँ। पेन्टमा खासै धेरै युजफुल प्रोजेक्टहरू त हामी गर्न सक्दैनौँ, तर पेन्ट प्रोग्राम चलाएपछि तपाईँहरू कम्प्युटर चलाउनु भएको छैन आजभन्दा अगाडि भने तपाईँको माउसमा हात बस्दछ। विभिन्न ड्रहरू गर्दाखेरि तपाईँको माउस जहाँ भन्यो त्यहाँनिर लैजान सक्नुहुन्छ। तपाईले सुरु सुरुमा माउसलाई जहाँ चाह्यो त्यहाँ लैजान नसक्नु होला। त्यसको लागि चाहिँ तपाईले पेन्ट प्रोग्राम चलाउनु भयो भने तपाईको हात चाहिँ एकदम माउसमा बस्दछ। आजलाई यति नै। साथीहरु, तपाईहरुलाई भिडियो कस्तो लाग्यो? भिडियोमा केही कमी कमजोरी छ भने कृपया कमेन्ट गर्दिनु होला। तपाईहरुलाई पेन्ट प्रोग्राममा अथवा कम्प्युटर कोर्समा कुनै पनि समस्या आको छ भने कमेन्ट बक्समा भनिदिनु होला। तपाईहरुको कमेन्ट अनुसारको भिडियो बनाउने प्रयास गर्नेछु। तपाईलाई मैले बनाएको भिडियोबाट केही सहयोग मिलेको छ भने यस च्यानललाई सब्स्क्राइब भने गरिदिनु होला। धन्यवाद।